हाई एभ्रिवान, मेरो नाम तपन शर्मा र आजको यस भिडियोमा चाहिँ हामीले कुनै पनि लारावेल एप्लिकेसनमा फोन पे पेमेन्ट गेटवेलाई चाहिँ कसरी इन्टिग्रेट गर्छौं भनेर हेर्न गइरहेका छौं र यसमा चाहिँ बेसिकली दुईटा स्टेप्स हुन्छ। पहिलो स्टेप भनेको हाम्रो रिक्वेस्ट पेमेन्ट, जसमा चाहिँ हामीले फोन पे को सर्भरलाई रिक्वेस्ट गर्छौं पेमेन्टको लागि, र दोस्रो स्टेप भनेको चाहिँ भेरिफाई पेमेन्ट हुन्छ, जसमा चाहिँ हामीले यो भनेको टु स्टेप भेरिफिकेसन प्रोसेस जस्तो हो, जसमा चाहिँ हामीले पहिलो स्टेपमा चाहिँ हामीले पेमेन्ट रिक्वेस्ट गरिन्छ भने दोस्रोमा चाहिँ फेरि केही प्यारामिटर्सहरू पठाएर त्यो ट्रान्ज्याक्सनलाई चाहिँ भेरिफाई गर्छौं, किनकि त्यसमा कसैले पनि फ्रड नगरोस् भनेर चाहिँ हामीले यो टु स्टेप भेरिफिकेसन प्रोसेस इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ। र यसको लागि चाहिँ हामीले केही प्यारामिटर्सहरू पठाउनु पर्ने हुन्छ, जस्तै अब आरयु भनेको हाम्रो रिटर्न युआरएल भनेर भन्छ यसलाई, र यो चाहिँ हामीले एउटा राउट युआरएल डिफाइन गर्नुपर्ने हुन्छ हाम्रो सिस्टममा, जहाँ चाहिँ फोन पेले जब ट्रान्ज्याक्सन कम्प्लिट हुन्छ त्यसपछि यो युआरएलमा चाहिँ उसले रिडाइरेक्ट गरिदिन्छ। त्यसपछि हामीले त्यो युआरएलमा फेरि प्रोसेसिङ गरेर अर्को फेरि एउटा नयाँ रेस्पोन्स फोन पेलाई पठाउनु पर्ने हुन्छ, जसमा चाहिँ हाम्रो ट्रान्ज्याक्सन भेरिफाई हुन्छ र फाइनली हाम्रो ट्रान्ज्याक्सन चाहिँ कम्प्लिट हुन्छ। र पिआइडी भनेको चाहिँ अब यो मर्चेन्ट कोड हुन्छ, जुन चाहिँ हामीले जब फोन पेसँग पार्टनरसिप गरिन्छ उसले चाहिँ एउटा मर्चेन्ट कोड भनेर दिन्छ, त्यो चाहिँ हाम्रो पिआइडी भनेर जानिन्छ, यसमा बुझिन्छ। यसमा पिआरएन भनेको चाहिँ प्रोडक्ट रिफरेन्स नम्बर, जुन चाहिँ एउटा युनिक नम्बर हुन्छ। अमाउन्ट भनेको चाहिँ अब हाम्रो टोटल अमाउन्ट, जति चाहिँ हामीले फोन पे को मार्फत तिर्नु हाम्रो एकाउन्टमा आउनुपर्ने अमाउन्ट जति हुन्छ त्यो चाहिँ हाम्रो टोटल अमाउन्ट भयो। र सिआरएन भनेको चाहिँ हाम्रो करेन्सी हुन्छ, जेनरली अब लोकल हाम्रो नेपालको लागि चाहिँ यो नेपाली एनपिआर हुने भयो। डिटी भनेको चाहिँ अब डेट, प्रेजेन्ट डेट हुन्छ। आर1 भनेको चाहिँ अब यो रिसेप्ट आइडी अथवा पेमेन्ट डिस्क्रिप्सन केही छ भने आर1 र आर2 भनेको चाहिँ त्यो दुईटा हुन्छ। र एमडी भनेको चाहिँ एउटा सिम्पल प्यारामिटर जसले स्पेसिफाई गर्छ पेमेन्ट हुँदैछ भनेर। र डिभी भनेको चाहिँ एउटा SHA-512 को एउटा ह्यास गरेको एउटा एन्क्रिप्ट गरेको भ्यालु हुन्छ, जुन चाहिँ हामीले यो सबै प्यारामिटर्सहरूलाई लिएर एउटा नयाँ ह्यास क्याल्कुलेट गरिन्छ, जसलाई चाहिँ हामीले डिभी भनिन्छ। र हामी अब यसमा चाहिँ पहिलो स्टेप भनेको हाम्रो पेमेन्ट रिक्वेस्ट स्टेप हुन्छ। त्यसको लागि चाहिँ हाम्रो PHP स्याम्पल कोड पनि उनीहरूले प्रोभाइड गरेका छन्। सो पहिलो स्टेप भनेको चाहिँ म यो फर्मलाई कपी गर्नेछु। फर्मलाई कपी गरेर हाम्रो यसमा चाहिँ अब मैले एउटा सिम्पल लारावेल एप्लिकेसन अलरेडी इन्स्टल गरिसकेको छु, र यसमा welcome.blade.php मा चाहिँ मैले सबै नचाहिने डमी डेटाहरूलाई चाहिँ रिमुभ गरेर यसमा एउटा सिम्पल डिभ मात्रै राखेको छु, र यहाँ चाहिँ मैले यो फर्मलाई पेस्ट गरेर हाम्रो चाहिने जति भेरिएबलहरू छ यिनीहरूलाई मात्रै राख्ने छु यसमा। सो पहिलो स्टेप भनेको चाहिँ अब हाम्रो, किनकि हामी लारावेलमा छौँ, हामीले ब्लेड सिन्ट्याक्सहरू युज गर्न सक्छौँ, सो हामीले यो PHP कोड चाहिँ हटाउँदा हुन्छ। सो यसलाई चाहिँ म रिमुभ गरिदिन्छु र ब्लेड टेम्प्लेटहरूलाई चाहिँ यसमा हाम्रो भेरिएबलहरूलाई चाहिँ यसमा पेस्ट गर्नेछु। र अब हाम्रो नेक्स्ट स्टेप भनेको चाहिँ यो सेमिकोलनलाई पनि हटाउनु पर्ने हुन्छ, र यो भ्यालुहरू चाहिँ सबै हामीले कन्ट्रोलरबाट यो भ्यूमा पठाउने छौँ। सो त्यसको लागि चाहिँ अब पहिलो हाम्रो यो राउटमा गएर फङ्सन, यहाँ डाइरेक्टली फङ्सन एक्जिक्युट नगरेर एउटा नयाँ कन्ट्रोलर डिफाइन गरौँ, जसलाई चाहिँ हामीले फ्रन्ट एन्ड कन्ट्रोलर भनेर भन्नेछौँ अहिलेको लागि। र तपाईँको आफ्नो केसमा चाहिँ तपाईँले एउटा नयाँ पेमेन्ट कन्ट्रोलर भनेर डिफाइन गर्न सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँले पेमेन्ट रिलेटेडको सबै कामहरू चाहिँ त्यो पेमेन्ट कन्ट्रोलरमा गर्न सक्नुहुन्छ। यो चाहिँ अब हाम्रो फ्रन्ट एन्ड कन्ट्रोलरको इन्डेक्स भन्ने पेजमा चाहिँ जब मैले ब्राउजरमा गएर स्ल्यास गरेर एन्टर गर्छु तब चाहिँ हामी फ्रन्ट एन्ड कन्ट्रोलरको इन्डेक्स भन्ने फङ्सनमा जान्छौँ। त्यसको लागि चाहिँ हामीले पहिला फङ्सन डिफाइन गरौँ। सो PHP आर्टिसन मेक कन्ट्रोलर फ्रन्ट एन्ड कन्ट्रोलर चाहिँ हाम्रो कन्ट्रोलरको नाम हुन्छ, र यो केस सेन्सिटिभ पनि हुन्छ। सो एन्टर गरेर हाम्रो कन्ट्रोलर क्रिएट भयो, जुन चाहिँ कन्ट्रोलर्सभित्र फ्रन्ट एन्ड कन्ट्रोलरमा हाम्रो नयाँ फङ्सन चाहिँ अब डिफाइन गर्नु पर्यो, जसको नाम चाहिँ हाम्रो इन्डेक्स हुनेछ। र यो इन्डेक्समा चाहिँ हामीले के गर्छौँ भने हाम्रो भ्यू
जुन चाहिँ welcome.blade.php हो त्यसलाई चाहिँ हामीले रिटर्न गर्छौं र यसमा चाहिँ हामीले तपाईले यहाँ ख्याल गरिरहनु भएको होला पेमेन्ट URL हरु PID MD हरु यो सबै चाहिँ हामीले फ्रन्ट एन्ड कन्ट्रोलरको इन्डेक्सबाट नै पठाउनु पर्ने हुन्छ तर त्यसको लागि चाहिँ मैले के गर्छु भने हाम्रो डकुमेन्टेसनबाट यो भ्यालुहरु चाहिँ सबै कपी गर्छु र हाम्रो Visual Studio कोडमा फ्रन्ट एन्ड कन्ट्रोलरमा गएर चाहिँ यो सबैलाई पेस्ट गरेर यसलाई प्रपरली फर्म्याट गर्देऊ र MD भनेको चाहिँ हाम्रो पेमेन्ट भइरहेको भन्ने जनाउँछ अमाउन्ट भनेको हाम्रो यस अहिलेको लागि 10 यो डमी डेटा हो करेन्सी भनेको NPR हुन्छ र डेट भनेको अहिलेको प्रेजेन्ट डेट र यो R1 र R2 भनेको चाहिँ एक्स्ट्रा एडिसनल डिटेल्सहरु केही चाहिन्छ भने यसमा पठाउन सक्छौं RU भनेको चाहिँ हाम्रो रेस्पोन्स URL हो रिटर्न URL जुन चाहिँ हामीले डिफाइन गर्छौं एकैछिनमा र PRN भनेको चाहिँ अब युनिक आईडी यो अटोमेटिकली युनिक आईडी भन्ने फंक्सनले जेनेरेट गर्छ र यो PID र शेयर्ड सिक्रेट की भन्ने कुरा चाहिँ हाम्रो फोन पे ले प्रोवाइड गर्छ जब हामी फोन पे को मर्चेन्ट बन्छौं त यो दुईटा भ्यालु भनेको चाहिँ मर्चेन्ट स्पेसिफिक कुराहरु भयो र हामीले अब यसमा DV भनेर एउटा ह्यास्ड की चाहिँ क्याल्कुलेट गर्छौं जहाँ हामीले सबै प्यारामिटर्सहरु पठाएर यो की चाहिँ अब क्याल्कुलेट हुन्छ र अहिलेको केसमा हामी किनकि डेभ सर्भर डेभ को काम गरिरहेका छौं हामी लोकलमा काम गरिरहेका छौं त्यसको लागि हामीले पेमेन्ट डेभ URL भन्ने URL चाहिँ युज गर्छौं र जब यो हाम्रो वेबसाइट प्रोडक्सनमा जान्छ जब हामी यसलाई होस्ट गर्छौं सर्भरमा तब चाहिँ हामीले यो पेमेन्ट लाइभ URL भन्ने युज गर्छौं र त्यसमा चाहिँ बल्ल हाम्रो एक्चुअल ट्रान्ज्याक्सन पनि हुनेछ लाइभमा चाहिँ सो यसमा मैले अब हामीले Laravel को कम्प्याक्ट फंक्सन युज गरेर यो सबै भेरिएबलहरु चाहिँ हामीले भ्यूमा पठाउने छौं सो म यो सबै कुराहरु कपी गरेर फेरि त्यहाँ देखि रिज्युम गर्छु र मैले फाइनली सबै भेरिएबलहरु चाहिँ यो कम्प्याक्टमा पेस्ट गरिसकेको छु र यसले चाहिँ यो जति भेरिएबलको भ्यालुजहरु छ यो सबै हाम्रो भ्यूमा पठाउने छ र अब हाम्रो नेक्स्ट स्टेप भनेको चाहिँ हाम्रो web.php मा गएर एउटा नयाँ URL डिफाइन गरौँ जुन चाहिँ हाम्रो रेस्पोन्स URL हुनेछ सो यसलाई चाहिँ मैले पेमेन्ट भेरिफाई भनेर राख्ने छु र यो फंक्सन यो चाहिँ हाम्रो फ्रन्ट एन्ड कन्ट्रोलर को भेरिफाई पेमेन्ट भन्ने फंक्सनमा चाहिँ हिट गर्ने छ र फ्रन्ट एन्ड कन्ट्रोलरमा गएर हामीले यो फंक्सनलाई डिफाइन गरौँ भेरिफाई पेमेन्ट भन्ने फंक्सन र अब चाहिँ हामीले के गर्न सक्छौं भने हाम्रो welcome.blade फ्रन्ट एन्ड कन्ट्रोलरमा गएर चाहिँ हाम्रो रेस्पोन्स URL भनेको चाहिँ हामीले यो http लोकल होस्ट नगरेर हाम्रो आफ्नो कस्टम भेरिफिकेसन URL चाहिँ पठाउन सक्छु यसलाई चाहिँ मैले नाम दिने छु भेरिफाई पेमेन्ट भनेर मैले यसलाई अब नामले रिफर गर्न सके यो फ्रन्ट एन्ड कन्ट्रोलर को RU भन्ने प्यारामिटर चाहिँ हाम्रो के हुनेछ भने राउट र हाम्रो राउट को नाम छ भेरिफाई पेमेन्ट र जब हामीले फोन पे मा रिक्वेस्ट पठाउँछौं रिक्वेस्ट पठाएर फोन पे को साइडबाट जब यो ट्रान्ज्याक्सन कम्प्लिट हुन्छ तब चाहिँ हामी फेरि हाम्रो आफ्नै होस्टमा रिडाइरेक्ट गर्दिन्छ र होस्ट कुन URL मा रिडाइरेक्ट गर्ने भनेर चाहिँ यो हाम्रो राउट हामीले डिफाइन गरेको जब हामी यो URL मा हिट हुन्छौं तब हामीले केही प्यारामिटर्सहरु फोन पे बाट रिसिभ गर्छौं र त्यसको लागि चाहिँ हामीले यो गेट मेथड युज गर्न सक्छौं यो डिफल्ट PHP को गेट मेथड हो हामीले Laravel को रिक्वेस्ट प्यारामिटर बाट यो सबै भ्यालुहरु चाहिँ रिसिभ गर्न सक्छौं त्यसको लागि चाहिँ मैले यो सबै कोडलाई चाहिँ कपी गरेर मैले यहाँ देखि यो ओके अहिलेको लागि चाहिँ हामीले यो भेरिफाई लाइभ URL सम्म कपी गरौँ र हाम्रो भेरिफाई पेमेन्ट भन्ने फंक्सनमा यसलाई कपी गरेर हामीले यसमा चाहिँ रिक्वेस्ट भन्ने अब्जेक्ट पनि रिसिभ गर्छौं सो यहाँ चाहिँ हाम्रो रिक्वेस्ट डेटा भनेको रिक्वेस्ट डेटा अझै कपी गर्न कम्प्लिट भएको छैन सो PID र शेयर्ड सिक्रेट की भनेको त मैले अघि नै स्पेसिफाई गरिसके यो दुईटा प्यारामिटर्स भनेको चाहिँ फोन पे ले प्रोवाइड गर्ने भ्यालुहरु हो
मर्चेन्ट भन्दाखेरि उसले यो दुईटा प्यारामिटर्सहरु चाहिँ हामीलाई प्रोभाइड गर्नेछ र रिक्वेस्ट डेटामा चाहिँ हामीले गेट युज नगरेर हामीले यो भ्यालुहरुलाई चाहिँ भेरिएबल्समा असाइन पनि गर्न सक्छौं सो रिक्वेस्ट PRN सो यसमा चाहिँ हामीले यो क्यापिटल लेटर नै स्पेसिफाई गर्नुपर्ने हुन्छ किनकि यो प्यारामिटर्सहरु हामीले क्यापिटल लेटर्सको भ्यालुमा रिसिभ गर्नेछौं सो PRN PID सबै हामीले रिक्वेस्टबाट रिसिभ गर्छौं र हाम्रो थर्ड प्यारामिटर भनेको चाहिँ BID र BID चाहिँ यदि हाम्रो नल छ भने चाहिँ हामीले यसलाई एम्प्टी स्ट्रिङ असाइन गर्ने छौं यो हामीले एम्प्टी स्ट्रिङ असाइन नगरिकन यो डाइरेक्टली नल भयो भने चाहिँ हाम्रो पेमेन्ट भेरिफिकेसन फेल भनेर एरर आउँछ यो चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ र अब हामीले यसमा के गर्न सक्छौं भने गेट रिक्वेस्ट युज नगरिकन हामीले डाइरेक्टली हाम्रो भेरिएबल नै रिफर गर्न सक्छौं यहाँ सो PID भनेको चाहिँ हाम्रो यो PID जुन हामीले अलरेडी यहाँ डिफाइन गरिसक्यौं र BID भनेको चाहिँ हामीले माथि नै डिफाइन गरेको BID को भेरिएबल युज गर्न सक्यौं र यो अमाउन्ट भनेको जुन ओरिजिनल अमाउन्ट नै स्पेसिफाई गर्न पर्ने हुन्छ यो चाहिँ हामीले रिक्वेस्ट रेस्पोन्सबाट आएको अमाउन्ट युज नगरिकन हामीले हाम्रो डेटाबेसबाट क्वेरी गरेर एक्चुअल ओरिजिनल अमाउन्ट जति हो त्यति नै यहाँ स्पेसिफाई गर्नुपर्ने हुन्छ नत्र फेरि एरर आउँछ ट्रान्ज्याक्सन कम्प्लिट नहुने सम्भावना हुन्छ र UID भनेको चाहिँ हाम्रो ओके हामीले UID पनि रिसिभ गर्छौं सो यो पनि डिफाइन गरौँ रिक्वेस्ट UID चाहिँ हाम्रो अब हामीले यहाँ भेरिएबल डिफाइन गर्न सक्छौं र DV भनेको फेरि हामीले नयाँ क्याल्कुलेसन गर्छौं र PID यो हाम्रो एक्चुअल अमाउन्ट भयो सो यसमा चाहिँ हामीले यो 10 युज नगरेर यसमा हामीले फेरि कन्क्याटिनेसन गर्न सक्छौं र यो केसमा अहिले हाम्रो अमाउन्ट भनेको चाहिँ ले भेरिएबलमा स्टोर गरेर अहिलेको लागि चाहिँ अमाउन्ट मैले डमी 10 युज गरिरहेको छु र यहाँ पनि हामीले अमाउन्ट यो अमाउन्ट भेरिएबल नै युज गर्दा हुन्छ र यहाँ पनि अमाउन्ट भेरिएबल रिफर गर्दा हुन्छ र यो PRN भनेको चाहिँ हामीले अलरेडी माथि डिफाइन गरिसक्यौं PRN भनेको यो PRN PID भनेको चाहिँ हामीले माथि नै डिफाइन गरिसकेको BID युज गर्न सक्छौं र UID भनेको पनि हामीले डिफाइन गरेको UID भेरिएबल युज गर्न सक्छौं र हामीसँग शेयर सिक्रेट की र PID त अलरेडी छँदैछ सो अब यो प्यारामिटर्सहरु लिएर फेरि के गर्छ भने हामीले फेरि पेमेन्ट फेरि फोन पे लाई एउटा नयाँ रिक्वेस्ट पठाउँछौं पेमेन्ट ट्रान्ज्याक्सन भेरिफाई गर्नको लागि र यो चेक गर्छौं कि हाम्रो पहिला रिसिभ गरेको डेटा र अहिले फेरि हामीले पठाएको डेटा सो सपोज हाम्रो एक्चुअल अमाउन्ट हामीले पठाउँदाखेरि यदि 1000 थियो र फेरि हामीले फोन पे लाई नेक्स्ट टाइम भेरिफाई गर्दाखेरि यदि यो अमाउन्ट 1000 नै छ र यदि अल्टर भएको छैन भने मात्रै हाम्रो पेमेन्ट भेरिफिकेसन हुन्छ र यो अमाउन्ट मात्रै नभएर यसमा मल्टिपल प्यारामिटर्सहरु चेक हुन्छ र त्यसको लागि चाहिँ हामीले पेमेन्ट भेरिफिकेसन गर्छौं र हाम्रो टेस्ट सर्भरको लागि हामीले भेरिफाइड डेभ URL मा चाहिँ रिक्वेस्ट पठाउँछौं भने लाइभ सर्भरमा चाहिँ हामीले भेरिफाइड लाइभ URL मा रिक्वेस्ट पठाउँछौं सो फेरि यो भेरिफिकेसन वाला कोड चाहिँ अब हामीले PHP बाट हामीले फेरि एउटा नयाँ रिक्वेस्ट पठाउँछौं त्यसलाई फर्मेट गरौँ र त्यसमा चाहिँ अब इनिशिएट रिक्वेस्ट इनिशिएसन गरेर भेरिफाइड डेभ URL मा चाहिँ यो रिक्वेस्ट डेटाको सहित उसले एउटा गेस्ट रिक्वेस्ट पठाउँछ र यदि त्यो रेस्पोन्स चाहिँ अब सक्सेस भयो भने रेस्पोन्समा सक्सेसको की भ्यालु चाहिँ यदि ट्रु छ भने हाम्रो पेमेन्ट भेरिफिकेसन कम्प्लिट हुन्छ र यो ट्रु छैन भने चाहिँ हाम्रो पेमेन्ट भेरिफिकेसन फेल हुन्छ अनि त्यसरी चाहिँ हाम्रो फोन पे को एउटा कम्प्लिट ट्रान्ज्याक्सन कम्प्लिट हुन्छ सो यसलाई सेभ गरौँ र सबै कुरा चाहिँ प्रपरली काम गर्नुपर्छ अब यसमा पेमेन्ट डेभ URL भन्ने चाहिँ अनडिफाइन्ड भेरिएबल आयो सो त्यसको लागि चाहिँ यहाँ हाम्रो welcome.blade.php मा हामीले पेमेन्ट डेभ URL भन्नेमा चाहिँ एउटा
गेट रिक्वेस्ट पठाइरहेका छौँ। सो यो पेमेन्ट डेभ युआरएल चाहिँ हामीले फ्रन्ट एन्ड कन्ट्रोलरबाट भ्यूमा पठाउन पर्यो, जुन चाहिँ अलरेडी हामीले यहाँ पेमेन्ट डेभ युआरएल भनेर डिफाइन गरिसक्यौँ। सो यसलाई मैले यसमा कपी गरेर पेस्ट गरिदिन्छु र फेरि चेक गरौँ। सो यहाँ चाहिँ क्लिक टु पे भन्ने बटन छ, यदि यसमा मैले क्लिक गरेँ भने चाहिँ हाम्रो पेमेन्ट डेभ युआरएलमा चाहिँ उसले एउटा रिक्वेस्ट पठाउने छ। सो हेरौँ के हुन्छ। सो हाम्रो फोन पेको चाहिँ अब पेमेन्ट पेज खोल्यो र यसमा चाहिँ मैले ग्लोबल आइएमई पे भनेर अप्सन सेलेक्ट गर्छु। मोबाइल चाहिँ एउटा कुनै ऱ्यान्डम मोबाइल नम्बर हान्दिउँ, पासवर्ड 1234 र ओटिपी पनि 1234 र यदि सबै कुरा ठिकै छ भने हाम्रो पेमेन्ट सक्सेस भनेर आउँछ। सो पेमेन्ट भेरिफिकेसन फेल्ड, मर्चेन्ट ह्याज सेन्ड इनकरेक्ट भ्यालु फर भेरिफिकेसन भनेर आयो। सो यसको लागि अब फेरि डिबग गरौँ के हुँदैछ हाम्रो प्रब्लम। ओके, मैले अघि यहाँ अमाउन्टको बारेमा एक्सप्लेन गरिरहेको बेलामा मैले अमाउन्ट चाहिँ 1000 राखेको रहेछु। सो त्यही भएर यो हाम्रो रिक्वेस्ट डेटामा पनि अमाउन्टको भ्यालु 1000 गयो, त्यसले गर्दा चाहिँ हाम्रो डेटा म्याच भएन र हाम्रो एरर आयो। त्यसको लागि चाहिँ हामीले अमाउन्टको भ्यालु एक्चुअल म्याच हुनुपर्छ यहाँ र हामीले स्टार्टिङमा पठाएको अमाउन्ट चाहिँ इक्वल हुनुपर्छ। सो अब फेरि एकचोटि रिलोड गरौँ र फेरि एकचोटि क्लिक टु पे गरौँ। हाम्रो फोन पेको पेमेन्ट पेज खोल्छ। ग्लोबल आइएमई पेमा गएर ऱ्यान्डम नम्बर हान्ने, पासवर्ड चाहिँ 1234 जे राख्दा पनि हुन्छ, ओटिपी पनि 1234 र क्लिक गर्यो। अब चाहिँ हाम्रो पेमेन्ट भेरिफिकेसन कम्प्लिट हुनुपर्छ। सो यसरी चाहिँ हामीले एउटा कम्प्लिट फोन पेको ट्रान्ज्याक्सन सिस्टम कुनै पनि पिएचपी अथवा लार्भल एप्लिकेसनमा इम्प्लिमेन्ट गर्न सक्छौँ। यस भिडियोमा यति नै र अपकमिङ भिडियोजहरुमा चाहिँ मैले खल्तीमा लारावेलमा खल्ती इन्टिग्रेट गर्ने, अब यस्तै पेमेन्ट गेटवेजहरु इन्टिग्रेट गर्ने ट्युटोरियल्सहरु अपलोड गरिरहने छु। सो त्यसको लागि चाहिँ सब्स्क्राइब गर्नु होला र भिडियो एन्डसम्म हेर्नको लागि धेरै धेरै धन्यवाद।